it with the sugar water. Bye.
यसरी बकुल उडेको भेटाउनु भए त मजा आउँथ्यो फेरि होइन। ए डर आयो, डर लाग्यो। बााउन्सी रोड क्या, धेरै बााउन्स हान्ने, अलि परै गइन्छ। धान पुरा पाकेर पहेँलो हुन्छ, कहिले काट्ने होला हो। हुन्छ त्यही भएर यो ठाउँ नि एउटा हो, एउटा चाहिँ अलिक माथिपट्टि हो। अब यहाँनिर साइड लगाउँला बाइक चाहिँ होइन, यहीँ यहीँ साइड ल्याइदिउँ है बाइक। यहाँनिर ठिक्क हुन्छ, यता नै भेटाउँछ, यता नि भेटाउँछ क्या। ल आजको सर्लिन ठाउँ यही भयो। बाइक चाहिँ पुरै दब्दो रहेछ होइन, दलदल भएर। घाम पनि अस्ताउने बेला भइसक्यो। सुशील दाईलाई होइन 9 बजे रेडी गराएर होइन 4 बजे निकाल्ने मान्छे, अघि नै भनिरहेको थिएँ नि मैले। ए हाम्रो सुशीललाई यस्तो रिसाउनु भएको थियो कि। अब सुशीललाई के भनिदिनु त, यस्तै रहेछ पोखरामा घडिल चल्छ रहेछ हाम्रो। होइन सुशीललाई अब पोखरा आउनुभएको थियो, भाइहरूसँग पुरा चाँडै टाइममा जानु पाउँछ भने 9 बजे रेडी गराएर आउनुपर्छ, 4 बजे लाने यो कहाँ कहाँ न्याय हो क्या। यस्ता पापीहरूलाई के गर्ने अब, यस्ता पापीहरूलाई के छ भने भनिदिनु है। यो चाहिँ हाम्रो सेकेन्ड थर्ड टाइम यहाँ चाहिँ हामी यो पामेको त्यो पुलबाट यता आएर यहाँ चाहिँ नि भिडियो सुट हुँदैछ महिनाको। ए पोको पुन्तुरो सब बोकाइदियो मलाई होइन, बोकाएर धानबारी धानबारी हिँडेर राखेको छ क्या। त्यति साह्रो गरौँको त छैन, धानबारीको बिचमा गएर सर लिनुपर्छ, गाह्रो, साह्रै गाह्रो, अन्त है साह्रै गाह्रो। गुड टाइम, जस टाइम गुड गयो, आज रमाइलो भयो। अनि अरू के भनौँ भने होइन, मेरो च्यानलमा अब गुगल नयाँ सब्सक्राइबर हुनुहुन्छ, सबलाई थ्याङ्क यू। अब यसरी नै नयाँ नयाँ भिडियो लिएर आउनेछु म। अनि दाइ के भन्नुहोस् मेरो भिडियोमा फर्काउनु खास चाहिँ गर्नुपर्ने त केही पनि छैन, म चाहिँ यति दुःख गरेर भाइले कहाँ पुगेर तिमीलाई के के देखाइरहेको छ, त्यो एउटा थिद्दामा के जाँदो पैसा पर्ने हो र। ल सब्सक्राइब एन्ड लाइक, लाइक नगरी खासै प्रभाव पर्दैन, सब्सक्राइब गरेर 1100 पुऱ्याइदिनु पऱ्यो। अलिअलि अर्थ झर्न थाल्यो चाहिँ दामी दामी ठाउँमा घुमेर भाइले तिमीलाई यस्तो खतरा खतरा ठाउँ देखाउँछ नि। गाइ चाहिँ पछाडि हेलिकप्टर आइरहेको थियो, त्यही भएर अलिकति यसो पङ्खाले काट्ला भनेर त्यही सब्सक्राइब चाहिँ गर है। थ्याङ्क यू। अनि र पनि के हुनु छ, सबै कुरो ठिक छ, त्यही अब धेरै ठाउँ जान बाँकी छ, लेट्स एक्सप्लोर। त्यसको लागि पैसा चाहिएको छ, पहिला सब्सक्राइब हान्नु पऱ्यो क्या। सबले कुरा बुझ्यो होइन दाइले भन्ने कुरा, सबले मान्नु, मानेर मेरो च्यानललाई सब्सक्राइब गर्नु, मलाई धेरै माया गर्नु, भन्ने हजुरलाई धेरै माया गर्छु होइन। त्यही भएर अहिले चाहिँ अब
भिडियो ब्लग इन गर्ने बेला भइसक्यो. सी इन नेक्स्ट ब्लग गाइज. किप सपोर्टिङ, किप लभिङ, टु लाइक, सियर, सब्सक्राइब. टाइम टु से गुड बाई.